So to the point, ekdam short cut ma point ko kura raaki the bhi shocking hai nahi. Kina bhumi ka bandai to aur lamo samay jaancha. Ra agi ya amro Mitra Lal saafle bane ko dosto. Waar le bhi Didi Lepchala na saga gaye saga unu pao. Tar waar le saga unda khire chay. Waar le orak kura ghanu bhai ki Didi Lepcha saaf chay. Ami, जति पनि नाटक माचाको युथ भूम छ कति पनि यहाँ जति पनि सगाउने छ उहाँहरुको स्थिति चाहिँ जहाँ छ तिनी छ भनेर उहाँले जुन चाहिँ भन्नु भएको छ नि त्यो चाहिँ मैले पनि अस्तिदेखि मैले सारा तपाईको नाटक माचामा मैले कभर गर्दाखेरि बस्ती मैले कभर गर्दाखेरि चाहिँ मैले खुद आँखाले देख्नु पाए र म आगी ईश्वरले आउँदाखेरि तपाईहरुलाई क्षमा पनि माग्छु किनभने तपाईहरु ध्यान देखि 8 बजेदेखि लिएर यहाँ डल्लै यति जना जति सबै जना जति पनि छ गाउँलेहरु तपाईहरु सबै यसरी पर्खिनु भएको रहेछ र यसरी आउँदाखेरि अब बीचमा फेरि कुई त्यहाँ आइदिनु भन्यो फेरि कुई कहाँ आइदिनु भन्दाखेरि चाहिँ यसरी नै हाम्रो अलिकति मलाई हाम्रो प्रोग्राम अलिक ढिलो भयो र यो पनि आज एउटा सबक पाए कि अब इन फ्युचर चाहिँ हामीले एउटा प्रोग्राम बनाए पनि हामी त्यो समयमा पुग्ने र बीचमा कहीं पनि नजाने भनेर यो पनि आज हामीले एउटा लेसन पायो र तपाईहरुबाट म क्षमा पनि माग्छु किनभने हामी अलिकति ढिलो भएर बिचारा तपाईहरुलाई पर्खिनु लगायौँ यत्रो जना पर्खिनु यहाँ पर्खिनु लगायो तपाईँहरूले म माफी माग्छु र अघि उहाँ मित्र साहबले भनेको जस्तो कुरा डिटी लेप्चा साहब त म अहिलेदेखि चिनेको होइन पहिला म एमएलएदेखि गर्दाखेरि उहाँलाई चिनेको मान्छे हो मभन्दा बेसी त तपाईँहरूले चिन्नुपर्छ अब चाहिँ उहाँको तपाईँको हेऱ्यो भने चाहिँ उहाँ चाहिँ पहिला तपाईँको संग्राममा उठेको है भण्डारीको टाइममा उठेर चाहिँ आफ्नो काका चाहिँ तपाईँको यता नाथङ माछङबाट उठ्यो काकाले चाहिँ बिचरा आफ्नो उहाँलाई छोरालाई चाहिँ तपाईँको राम लेप्चाले चाहिँ साङमाथामबाट भण्डारी साहबलाई टिकट दिलाइदिनु भयो उहाँको इतिहासको कुरा गरेको मैले गर्दाखेरि चाहिँ लास्टमा भयो आफ्नो काकालाई पनि पिछाडिबाट छोडी हानेर चाहिँ उहाँ चाहिँ एसडिएफमा आउनुभयो त्यति बेला उहाँ अपोजिसनमा कहिले पनि बस्नु सक्दैन उहाँ छोडेर आएर चाहिँ एसडिएफमा आएको बित्तिकै उहाँसँग 6-7 जना आयो उहाँले मन्त्री पाइभयो अरूलाई छैन त्यहाँदेखि 25 वर्ष त उहाँले जुगा जस्तो एसडिएफको सबै चुसेको चुस्ने सामान चुस्यो है चामलिङ साहबलाई एसडिएफलाई होइन गर्नुहोस् त चुसो आमामामा तपाईँहरूले भन्नुहुन्छ दिदी साहबले हामीलाई बाटो दियो घर दियो यो दियो काममा लगायो भन्छ त्यो लाउनेको चामलिङ साप हो चिफ मिनिस्टर को थियो चामलिङ साप थियो हामी पनि चामलिङ साहबको मुनि काम गरेको हो तपाईँको हामीले पनि काम लगाएको छ 300-400 तर लास्टमा एप्रुभ गर्ने को एप्रुभ गर्ने चामलिङ साहब हो त्यति बेला चामलिङ साहबले हुँदैन भनेको भए सकेको आएको थियो होइन मेरो पनि हुँदैन भनेर सकेको आएको थियो कतिजना मन्त्री एमएलएको पनि हुँदैन भनेर सकेको आएको थियो होइन तर चामलिङ साहबले नै भनेन जस्तो कि अहिलेको सरकारमा गोले साहबले काम लाउँदाखेरि एमएलए मन्त्रीलाई सोध्दैन डाइरेक्ट सेक्रेटरीलाई गएर कतिवटा खाली छ यता दियो भनेर उसको आफ्नो गोजीको पेवा जस्तो मन्त्री एमएलएलाई पनि सोध्दैन उहाँको डिपार्टमेन्टलाई पनि सोध्दैन आफ्नो गोजीबाट दिएको जस्तो ग्याङ्की ग्याङ गर्छ हामीलाई चाहिँ तपाईँको चामलिङ साहबले त्यस्तो गर्नुभएको छ है मैले ठुलो कुरा गरेको होइन र उहाँले 25 वर्ष चुसो सरकार जब गयो बिजेपीमा आमामा बिजेपीमा पनि गएर उहाँले बस्नु नसकेर चाहिँ त्यति बेला पनि गोलेको सरकारलाई ढाल्नु लागि पुरा कोसिस गरेको थियो मलाई कल आउँथ्यो तपाईँको लेप्चामा पनि इङ भन्छन् इङ भने भाइ हो इङ ढुक्कै बस्नुहोस् है हामी यसलाई यहाँ लडाउँदैछौँ यो लोधरालाई लडाउँदैछु हो हाम्रो सरकार आउँछ चिफ मिनिस्टर हुन्छ म त डिप्टी सिएम हुँदैछु भनेर त्यस्तो एम्बिसियस मान्छे राख्ने मान्छे होइन त्यहाँदेखि त्यहाँ नभएर चाहिँ मिलेको थिएन गोले साहबसँग कहिले मिल्यो भन्दा चाहिँ हिजो अस्ति तपाईँको
पञ्चायत इलेक्सनको अलिक पछाडि चाहिँ त्यो तल डिस्ट्रिक्ट कलेक्टरको ठूलो टेन्डर कुडीका 300 400 करोडको टेन्डर हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ गोले साप्रा उ मिलेर यस्तोमा चाहिँ मिलेर हो कहिले नमिल्ने एउटाले एउटा गाडी गर्ने त्यहाँ चाहिँ ड्याममै मिलेर चाहिँ त्यहाँदेखि चाहिँ त्यहाँ गोले साप ठिक छ अरे अहिले चाहिँ गोले साप ठिक छ अरे अगाडि चाहिँ मुख छार्ने 25 सालको हाम्रो चामलिङ साहबको सरकारमा बसेर त खुन चुसेको जस्तो जुगाले चुसेर ड्याममै बुढी यत्रो गएर चाहिँ छोडेर जाने मान्छे अहिले चाहिँ गोले ठिक छ अरे यस्तोमा ठिक भएको होइन तपाईँहरूले त्यहाँबाट तपाईँहरूले चिन्नुपर्छ यो मान्छे चाहिँ कस्तो रहेछ भनेर उहाँले जहिले पनि आफ्नो मात्रै सोध्छ मैले यहाँ चाहिँ म डाँटेको होइन हामी पनि डेस्टिटीमा कुरा हुन्छ म यत्रो ला तपाईँको नाचाङ माचाङ घुमे दुःख लाग्छ कति फाउन्डर मेम्बरहरू अहिले कुन स्थितिमा बसेको रहेछ तिमीहरू तपाईँहरूलाई तपाईँहरूलाई त रक्सी र मासु बादमा लन्डाएर अलिअलि सानो काम एक दुई लाखको काम दिँदै हाम्रो भाइ बहिनीलाई लन्डाएर राखेको रहेछ अहिलेसम्म चाहिँ नि अन्त फोनमा धम्काउँदै हो अहिले हेऱ्यो भने हाम्रो मान्छे केटाहरूकोमा ना भाइहरूकोमा एउटा गाडी चढ्ने राम्रो छैन घर पनि राम्रो छैन उहाँको आफ्नो हेर्नुहोस् त अहिले फेरि उसको छोरी चाहिँ यता एसकेएममा टिकट उहाँलाई मेरो के भन्नु छैन बिचरा हो चिट पनि उसको पट पनि उसको बाप्रे बाप्रे पोलिटिक्स त उहाँबाट सिक्नुपर्ने रहेछ नि हो हामी जस्तो मूर्खे त हुँदैन रहेछ साँच्ची नै कतिले भन्छ म मूर्खे छु भन्छ साँच्ची नै म मूर्खे नै छु मलाई उहाँ जस्तो त्यो उहाँ त पोलिटिसियन पनि हो बिजनेसम्यान पनि हो कन्ट्र्याक्टर पनि हो कन्ट्र्याक्टर पनि कतिवटा पार्टनरमा गरेको छ यहाँ म टाइम आउँछ बिस्तारै म यो 16 तारिकसम्म म खुलासा गर्दै जान्छु उहाँको के किनभने यो मैले भनेको होइन नाथाङ माछाङको मान्छेले मलाई रिपोर्ट दिएको छ डल्लै उहाँको बारेमा र उहाँको अब आउँदो दिन चाहिँ तपाईँहरू नडराउनुहोस् राम्रो हुने दिन छैन उहाँले आफ्नो अहिले बिजेपीको पार्टीलाई त आफ्नो पार्टीलाई त उहाँले लात दिने मान्छे हेर्नुहोस् त बिजेपीले राज्यसभामा पठाएको मान्छेले लात दिएर अहिले गोलेको चम्चे गर्दै हिँड्दैछ हेर्नुहोस् न र बुझ्यो भने चाहिँ बिजेपीले अस्ति के भने हाम्रो जसवन्त साहबले आउँदो दिनमा ठिक हुँदैन लेखिराख्नुहोस् है यो मलाई पनि बिजेपीबाट आउँदैछ उहाँले कहाँ कहाँ एक्टिभिटिज गर्दैछ भने भन्नुहोस् है हामीलाई रिपोर्ट दिनुहोस् हामी पनि भनेर त्यो भन्नु हुँदैछ हामीलाई उहाँको पनि यो इलेक्सन सकेर चाहिँ बिजेपीमा हेर्नुहोस् न बम्बु गाड्छ उहाँलाई बम्बु फाट्छ उहाँको पनि फ्युचर राम्रो छैन बिजेपीमा किन उहाँको रेपुटेसन चाहिँ सिक्किमले मात्रै होइन अब केन्द्र सरकारले पनि चाल पाइसक्यो उहाँ चाहिँ कस्तो मान्छे रहेछ भनेर आफ्नो पार्टीमा एउटा अहिलेसम्म मिटिङमा गएको छैन यहाँ बसेर तपाईँको हाम्रो नानीहरूलाई फेक अलर्टमेन्ट कागज बाँड्दै बाँड्दै डुप्लिकेट कागज बाँड्दै बाँड्दै झन्डा पनि दिँदै उहाँ मैले भने त भयङ्कर हो भने चाहिँ तपाईँको सरकार गएकोदेखि यत्रो यहाँ गाउँमा दुःख थियो पेन्डेमिक थियो कोभिड लाग्दाखेरि कहाँ भाग्यो लु भन्नुहोस् त केशव सपकोटालाई हाम्रो खुट्टा खान्दा कहाँ बोल्यो पदम गुरुङ बाइलाई मार्दाखेरि कहाँ बोल्यो उहाँले बोल्दैन किन उहाँ आफ्नो लागि मात्रै स्वार्थी मान्छे हो सेल्फिस मान्छे इङ्ग्लिसमा चाहिँ स्वार्थी मान्छे हो तपाईँहरूले चिन्नुपर्छ यस्तो मान्छे स्वार्थी मान्छे हो यो मान्छे र आज हेर्नुहोस् त लुक्की लुक्की आएर हो माथि अहिले जति काम गर्दैछ उसले गर्दैछ छोरी त बिचरा सिधा मान्छे भोलि बाउ चाहिँ हटाइदिनुहोस् त छोरीले यहाँ के काम गर्छ बोल्नु त सक्दैन बिचरा भन्दै थियो अरे खै माले त आपाले मलाई पठायो हो म त पोलिटिक्स गर्नु मन पनि छैन आपाले मलाई यहाँ अब खै पोलिटिक्समा पठायो मलाई भाइ पठाएको भए पनि हुन्थ्यो नि भन्छ अरे पोलिटिक्स चाहिँ खेला चाहिँ होइन है तर डिटी लेप्चाले चाहिँ नाथाङ माछाङको मान्छेलाई कतिको अन्डरएस्टिमेट गरेको रहेछ तपाईँहरूले बुझ्ने समय आएको छ उहाँले के गर्यो मैले जे गर्दा पनि हुन्छ नाथाङ माछामा उहाँले के गरेको छ गोले साँपलाई 3-4 सिट म जितै छाड्छु भनेर साङमार्ता म जितै छाड्छु 3-4 सिट म जितै छाड्छु भनेर चाहिँ छोरीलाई टिकट मागेको छ त्यसरी सुन्नुमा आएको उहाँले पार्टी फन्ड पनि दिएको छ त्यस्तो तपाईँको आफ्नो लागि मात्रै सोच्ने मान्छे तपाईँहरूले घर पायो भन्छ के पायो भन्छ त्यो त हाम्रो
चामलिङ सरको पोलिसी थियो र घर बनाउने तपाईको नाटक माचमा मात्र पाको हैन सबै क्षेत्रमा पाको छ वन फ्यामिली वन जॉब देखि लिएर यो बाटो बनाउने देखि लिएर सबै क्षेत्रमा पाको छ यहाँ मात्र हैन तर यहाँ बाट्दाखेरि के बारे भने यो पार्टीले दिएको हो भनेर उहाँले कहिले पनि भनेन मैले दिएको मैले दिएको तपाई मेरो क्षेत्रमा लाचेन मंगनमा जानुस् त के भन्छ वन फ्यामिली वन जॉब लाग्नेहरु काममा एमआरमा लाग्नेले के भन्छ एसडीएफ पार्टीले लगाएको है मलाई चामलिङ साहबको पनि नाम आउँदैन तर यहाँ यंग नाथङ माछामा आउँछ के भन्छ पिटी साहबले लगाएको यति भयंकर हुने आमा सेल्फिस मान्छे त्यो उसकै नाम आउनु पर्ने उनीले 700 लगाएको लाचेन मंगन मैले 800 जना लगाउँछु के ठुलो कुरा गर्छौ तर त्यहाँ सोध्नुहोस् त कसले लगायो छिरिङ्गौदीले लगायो भन्दैन एसडीएफले लगाएको एसडीएफको टाइममा त्यो भन्छ यहाँको मान्छे टिटी लेख्छ उयो घरकोले टिटी लेख्छ बाटो त्यसको बाउ त्यसको बोजू भएर दिएको हो त्यो हाम्रो एसडीएफको पोलिसी थियो र त उहाँले त्यो गरेको त त्यति भयंकर पावरमा थियो त उहाँ त बिजेपीमा गएर उसको मोदी त केन्द्र सरकारमा प्राइम मिनिस्टर थियो त किन लुकेर बसेको जब यहाँको मान्छेलाई कोभिडमा आएर दुःख पर्दाखेरि कहाँ आयो त्यो मान्छे लु भन्नुहोस् त बाउको छोरा भने त्यति बेला लु उसकोमा पावर छ भने देखाऊ न यति बेला काममा लगाएर देखाऊ त्यति बेला के भने अघि म एउटा ठाउँमा पस्दाखेरि सर मेरो बिल्डिङ यस्तो खल्सा आएको थियो यस्तो खल्साले लानु तिमी आफ्नै एमएलएकोमा जानुपर्छ त अन्त बिजेपीको मोदीको सरकारमा झन् डबल इन्जिन सरकार उहाँ त ठुलो मान्छे हो भन्दा के भनेर होइन अब मेरो सरकार छैन हो मेरो सरकार छैन मेरो भलाइ कहाँ मेरो भनाइ लाग्दैन भने त्यहाँबाट तपाईँ चिन्नुहोस् अब चामलिङ थियो र त उहाँले आज एपीको काम गरेको छ त्यो उहाँको गोजीबाट दिएको होइन हाम्रो यस्तै सरकारले गरेको तपाईँको यो तपाईँले बुझ्नुपर्छ कहिले चाहिँ बुझ्दैन नाथङ माछामा जहिले पनि दिदी दिदी तर्सेको मृग जस्तो तर्सेको मृग जस्तै छ सबै यहाँ उसको नाम लेख्दै त टर्चर गर्दैछ गभर्मेन्ट इम्प्लोइज पनि म यहाँ तपाईँहरू जब जति पनि तपाईँहरू यहाँ तपाईँहरू सम्झिँदै होला हामीलाई थाहा छैन भने हाम्रोमा तपाईँको भिडियोहरू सबै आउँदैछ वान फ्यामिली वान जब गर्नेहरू तपाईँहरू आफ्नो जग्गामा बस्नुहोस् मेरो के भन्नु छैन तर तपाईँ ओभर स्मार्ट भयो भने चाहिँ भोलिको दिनमा अहिलेको सी भिजिल एप छ सरकारको तपाईँको नोकरी जान्छ है मैले गर्नु पर्दैन अहिले त ट्रान्सपरेन्सी मोबाइलमा खिच्दा पनि जान्छ तपाईँ सम्झिन्छ होला एसकेएम सरकार आउँछ ए कतिजना रहेछ एसबिएसमा काम गर्नेहरू हाम्रो म्याडमहरू पनि आमा हेडमास्टरहरू पनि कहाँ कहाँ छ त्यसको आमा भोलि चाहिँ फेरि हामीले गर्नु पर्दैन है त्यो इलेक्सन कमिसनले तपाईँहरूको नोकरी खाइदिएला त्यसले गर्दा तपाईँहरूले ओभर स्मार्ट नहुनुहोस् सबैको समय आउँछ हाम्रो पनि समय आउँछ एसडिएफको पनि समय आउँछ त्यति म तपाईँलाई भन्दैछु र वान फ्यामिली वान जबमा लगाएर अहिले यो जिटी लेप्चाले फेक सर्टिफिकेट बारेर म अघि यसरी घुम्दै घुम्दै आउँदा त्यो मामरिङ स्कुलमा तपाईँको यसरी सोधेको त त्यहाँ मैले त्यसै तपाईँको सोधेको नि हो त्यहाँ सोधेको त नयाँ कतिजना आएको छ त्यो दुई साल गर्ने भनेर सर तपाईँको के भनेर नन टिचिङ भने चाहिँ अब कोही ल्याब एटेन्डेन्ट प्युनहरू प्युन त अलरेडी छँदैछ त्यो स्कुलमा पुरानो स्कुलमा तपाईँको यो मामरिङ तपाईँको सिनियर सेकेन्डरी स्कुलमा 14 जना आएको छ अरे आमामा बस्ने ठाउँ पनि छैन र हिजो अस्ति म डिएफओ सेक्टिकोमा गएको थियो उहाँले पनि हामीलाई लाटा सम्झिँदो रहेछ डिप्टी सेक्रेटरी साहब मेरो पर्सनल तपाईँसँग दुश्मन छैन तर म त्यो दिन तपाईँसँग गफ गर्दा तपाईँले पनि भोले साहब के भन्नुभयो आमामा यस्तो त कहाँ हुन्छ र मैले पनि बस्ने ठाउँ छैन भन्दा उहाँले हामीले सबै फिल्डमा पठाउँदैछ काम उल्लु नबनाउनुहोस् डिओपी सेक्रेटरी साहब किनभने तपाईँहरू इन्टेलेक्चुअल होला परेको होला हामी चाहिँ पञ्चायतदेखि लिएर तल ग्राउन्ड तलदेखि 20 साल पञ्चायत गरेको अध्यक्ष एमएलए मन्त्री गरेर यहाँसम्म आइपुगेको तपाईँहरू हामीलाई उल्लु नबनाउनुहोस् यहाँसम्म पनि तपाईँहरू चम्चे नगर्नुहोस् चम्चे पनि नगर्नुहोस् यति साह्रो अन्त त्यहाँदेखि त्यो मात्रै होइन त्यहाँदेखि तपाईँको लिङ्की सेकेन्डरी स्कुलमा त के रहेछ भने चाहिँ
أوفيس أتندنت تا تبعك إيجنا صندق صا بورانو. هيروسي أب نايا فيري 6 جنا إير. با فري أور لينكي سكندري سكولما. بسني ثاو ثينا أبو كازا ميلو بنسنا. تاندي بيوت إيجنا ماتير إيجا. غانتي ثاو غانتي ثاو نيجا. تينغ تينغ هني. أتوم نايا كتي جنا بيو نايا بنيجا. سار أيدت بيوم تا نايا 6 جنا إير. أب 7 جنا لي كتيجي ولو بناؤني هو ياكو مانشي لاي، يا ورا تسالري ساينا، فايسا ساينا، أمرو مانشي أربني فير تيسنو ما لندن ثا بيسواس غرثا يديدي ليبتش ساس، ليفي راكوس إلكشن ثا كم يو مانشي أراؤ ثا إيروس، أراؤ ثا، مايل أستيم بانيتش يو مانشي كو، أستيم سركار أمرو بكا أراؤ ثا، يو بالي، بكا، يا كتيجي أنا لي بانداي سارة. मैले 2000 भोट मात्र पाउँछ 2000 र उनीहरुको क्याल्कुलेसन न अनि त हाम्रो क्यान्डिडेट एसडीएफ मा पाउँछ रे केप्पा भन्ने एसडीएफ यसको बहु एसडीएफ मा आउने हाम्रो सरकार हाम्रो आउँछ हामी जित्दै छौ जसरी पनि लो उहाँहरुले भनेको कुरा मैले माने रे लो म हारे रे लो ठिकै छ नि उहाँहरुले 2000 मात्र दिएको छ मलाई हो 2000 मा चाहिँ तपाईको 10000 चाहिँ उहाँले लगेछ भोट आमा यति डर लाग्छ के बाटो बाटोमा रैली गर्दै घुम्दैमा 10000 लगेछ तर पुरीको दिन त उहाँहरुले भनेको हिसाबले हुन्छ म हारे भए पनि ठिकै छ सरकार हाम्रो आउँछ इन्चार्ज त म हुन्छु त्यति बेला 1000 ला के हुन्छ सबै यहाँ राखेको छु मैले इन्चार्ज म हुन्छु हामीलाई फोन आउँछ यहाँ अहिले डरले तरासले मान्छे निस्किनु सकेको छैन सबैजना डरले अब हामीले भिक्टिमाइज गर्छ उहाँहरूले अब उहाँहरूको कुरा पनि मैले सुन्नु पर्यो र तपाईँले यति ग्यारेन्टी दिन्छु म तपाईँले सुर्ताउनु पर्दैन तपाईँहरूको माथि के आय लाग्यो भने कसम छ होला जुन चाहिँ मेरो नेचर छ म चेन्ज गर्न सक्दिनँ मेरो आफ्नो क्षेत्रको लागि चाहिँ म तपाईँहरूको लागि चाहिँ के गर्छु बोल्नु पर्ने ठाउँमा म बोल्छु गरिब दुखी दिएर उहाँ जस्तो माथि गान्तोकमा बसेर एक दुईजना उहाँको मान्छेलाई लगाएर गाउँमा कुन छ कसलाई दिनुपर्ने त्यसलाई पनि गाउँमा म राखेँ के भने त्यहाँ आउँदा 25 साल बडो ड्युटी लेप्चाले अहिलेसम्म यो नाथाङ मार्चमा बस्तीमा पसेको छैन सर तपाईँ फर्स्ट टाइम हो भने मलाई आममा त्यति अघि मात्रै चाल पाएँ गाउँ गाउँमा घुम्ने तपाईँ मात्रै हो उहाँ चाहिँ बाटो बाटोमा घुम्ने मात्रै हो दिस उठाउँथ्यो त्यस्तो गर्थ्यो र मैले गाउँमा घुम्दाखेरि चाहिँ मैले दुःख सुख सबै मैले देख्नु पायो दुःख सुख देख्नु पाएको छु मैले र तपाईँहरू चिन्ता लिने काम छैन तपाईँहरू मैले भने चिन्ता लिने काम छैन तपाईँहरूको सबै हुन्छ अर्को चाहिँ यो रेकेप तपाईँको प्राइमेरी स्कुल हो सानो प्राइमेरी स्कुलमा पनि मैले त्यहाँ पनि गएर सोधेको त कति आयो भनेको त सर यहाँ त हाम्रोमा पिउन त छँदैछ नि सर हो फेरि यहाँ त तिनजना पिउन आएर चारजनाले घन्टी ठटाउँदो रहेछ फेरि प्राइमेरी स्कुलमा हो लिङ्केमा चाहिँ सातजनाले घन्टी ठटाउँदो रहेछ अन्त यो हावा मिठाई हो भने मैले के हुनु भन्नुहोस् त अफिसमा बस्ने ठाउँ छैन सेलेरी छैन तपाईँले बुझ्नुहोस् न हाम्रो नानीहरू अहिले पनि लुकी लुकी मार्दैछ अरे किनभने यो यति साह्रो गति छ र यो मान्छेले यसको अब यसलाई इगोमा लागेको छ यसको इज्जतको सवाल भएको छ यसको इज्जतको सवाल भएको छ कि यसले अब के हो यो हार्यो भने म चाहिँ मेरो करियर खतम हुन्छ भनेर यसले टु सम एक्सटेन्ट यसले यसले जे पनि गर्छ यसले गति छाराले जे पनि गर्छ अन्त कसैको त खुट्टा पनि बोक्ला जस्तो गर्दैछ अरे अहिले आमा पहिला भाग दोस्तो हिँड्ने मान्छे नि त्यतिको चाहिँ मैले बनाइदिएछ है तपाईँहरू खुसी हुनुहोस् त्यतिको चाहिँ खुल्नुहोस् खुसी हुनुहोस् खुट्टा ढोक्ला जस्तो गर्छ अरे अहिले आमा राति आएर घरमा छ भने उठाएर लान्छ अरे अब लैजा त पहिला तपाईँसँग जति पऱ्यो लाटा थियो होला अब चाहिँ तेरो बाउ यहाँ आएको छ म छोड्छु भनेको म त्यसको अर्डर बाँड्दैछ र म यहाँ थिएन गान्तोकमा थियो नभए त्यसको यहाँ कुन कहाँ चाहिँ बस्दैछ भने म होटेल छ भने घरमै बसेर म भिडियो खिच्दैछु त्यतिको मेरोमा आँट छ कसम चाहिँ यसको चाहिँ म नङ्गै पारौँ भनेको तपाईँको कतिसम्म चाहिँ तपाईँहरूलाई अहिलेसम्म
तर्साएर राखेको छ तपाई त्यसले गर्दा तर्सिने काम छैन यहाँ एक दुई जनाले तर्साउने काम गर्दैछ तपाईहरु तर्साउने काम छैन र अफसरलाई पनि म भन्दैछु तपाईहरु आफ्नो जग्गामा बस्नुहोस् आफ्नो जग्गामा बस्नुहोस् काम गर्नुहोस् चम्चागिरी बेसी नगर्नुहोस् तपाई गाडीमा कुन गाडीमा हिँड्दैछ के गर्दैछ सबै तपाईको फोटो देखिलेर भिडियोमा हाम्रोमा रिपोर्ट आउँदैछ चम्चा नगर्नुहोस् है चम्चा नगर्नुहोस् एसडीएफ सरकार त एक दुई तीन चौबिसमा चामलिङ साहब पक्का चिफ मिनिस्टर हुँदैछ एसडीएफ सरकार आउँदैछ यो कसैले रोक्न सक्दैन मान्छे बस्ती मान्छेले तपाईको मन बनाइसकेको छ किनभने यो पाँच सालमा चाहिँ बस्ती मान्छेले कतिको दुःख पाएको छ तपाईहरूलाई थाहा छ पहिला चामलिङ सरको सरकारमा तपाईँहरूले अलिअलि पैसा देख्नु पाउँथ्यो गाउँमा पैसा देख्नु पाउँथ्यो पाँच साल भयो गोले साहबले सिलगढीको कैयाँहरूलाई मात्रै चेपेको छ त्यसले गर्दा यसको डाइरेक्ट बिल तत्त्व हुन्छ बस्तीसँग मतलब पनि छैन लास्टमा आएर इलेक्सनमा आएर चाहिँ फ्रड कागजहरू डुप्लिकेट कागजहरू बाँड्दै पैसा बाँड्दै पाँच साल अगाडि उसको मन राम्रो छ भने पाँच साल अगाडि बाँड्नु नि त्यो एडहकले के भन्छ रेगुलर गर्नेहरूलाई चाहिँ साढे चार साल अगाडि गर्नु नि एक महिनाको सेलेरी खाएर त भयो भने नानीहरू खुसी त हुन्छ ए हामी रेगुलर भएछन् अरे हाम्रो नानीहरू त्यस्तै छ फेरि हामी छै उन्नाइसमा कसरी ए मेनिफेस्टोमा सौ दिन गरेर हामीलाई भोट दिएन होइन अहिले पनि सेम चाहिँ उल्टा परा चाहिँ डुप्लिकेरहेको छ फेरि अझै एसकेएमको त्यो एसकेएम भनेर लगाएर पनि हिँड्छ त्यसको भोलिको दिनमा त्यो फोटोहरू चाहिँ फेरि तपाईँहरू नहिँड्नुहोस् है म भन्दैछु फोटो लगाएर नहिँड्नुहोस् भोलिको दिनमा के होला मलाई थाहा छैन भोलिको दिनमा फेरि बिस जुनदेखि उता चाहिँ एसडिएफ सरकार आउँछ लेखिराख्नुहोस् त्यहाँदेखि फेरि के होला मलाई थाहा छैन आमामा नै हुँ वान फ्यामिली वान जब गरेर लाउने चाहिँ चामलिङ साहब अहिले चाहिँ एसकेएम अझै मन हाम्रो खुसी छ उसको मात्रै अफसरहरू एक दुईजनाको खुसी होला तर त्यो उसको अफसरको पनि नानीहरूको भविष्य सिक्किममा खतम भइरहेको छ सिक्किमको सिक्किमलाई त खोलेले बर्बाद गरेर तपाईँको छोडेको छ छब्बिसमा तपाईँको डिलिमिटेसन हुँदैछ डिलिमिटेसन भएको त्यति बेला चाहिँ सरकार चाहिँ गोलेको हातमा आयो भने चाहिँ यसले बाहिरको मान्छेलाई दुई तिनवटा सिट दिनु भेट छैन है याद राख्नुहोस् हामीले पच्चिस साल यत्रो एसडिएफ चामलिङ साहबले चलाउँदाखेरि हामीले बाहिरको मान्छेले सिक्किमलाई त्यसरी हेप्नु हामीले कहिले पनि दिएको छैन चाहे मन पराओस् नपराओस् त्यो एउटा स्ट्यान्ड लिएर सिक्किममा शान्ति हामीले राखेको थियो सबै भाइचारा गरेर मिलाएर राखेको थियो भने अहिले हेर्नुहोस् र अहिले गोलेलाई सघाउने को छ सबै गान्तोकको बिजनेसम्यानहरू होइन सिलगढीको कैयाहरू बिजनेसम्यानहरू गोलेको पछि पैसा फाल्ने यत्तिकै छ किनभने जति पनि कामदाता सिक्किममा हुँदैछ यो बाहिरको मान्छेहरूले गर्दैछ त्यसले गर्दा उनीहरूलाई गोले चाहिएको छ तपाईँको र तपाईँ हामीले चाहिँ यस्तो मान्छेलाई चाहिँ कतै सिक्किममा अब आउनु दिनु हुँदैन है त्यो आउनु दिनु हुन्छ अलिक जोडले है आउनु दिनु हुँदैन गोलेलाई यो पालि एसकेएम सरकारलाई र टिटी लेप्चालाई चाहिँ सरा बराउ कलर फारिदिनुपर्छ सराबरा उखालेर फालिदिनुपर्छ यो ऱ्याली गरेर बाटोमा उसको ऱ्याली गरेर सङ्गमरमरबाट चालिस गाडी लिएर गान्तोकको लिएर यहाँ उल्लु बनाएको रेप देखाएर हो त्यहाँ मान्छे त जान्दैछ नि मन हाम्रो खुसी त होइन मन हाम्रो दुखी छ सबैको फोनमा फोटो खिच्नु लगाउँदै पञ्चायतहरूलाई बोलाउँदै हो ए खाता लाउनु आएछ छोर्ने भन्दा फोटो खिच्दै फेसबुकमा उसले सम्झिँदो रहेछ त्यो फोटो हेरेर चाहिँ सारा सिक्किमको मान्छे चाहिँ अबै दिदी लेप्चाले चाहिँ भयङ्कर रहेछ पञ्चायतहरू सबैले छ सबै पञ्चायत पनि छैन घरमा जबरजस्ती पोसेर मिटिङ गर्नु लाउने देखाएर त्यो फेसबुकमा मिडियामा देखाएर क्या एउटा वेब क्रेक गरौँ भन्छ नि हुँदैन जब सिक्किममा मान्छेले नाथाङ मान्छे नाथाङ माछाङको मान्छेले भित्र हृदयबाट कोपालाई छानिसकेको छ भने तिम्रो तिम्रो गोलेले जितै लेप्छ तिम्रो त्यो ब्याग सर्टिफिकेटले घर बनाउने सर्टिफिकेटले चौबिसमा थाम्नु सक्दैन लेखिराख्नुहोस्
अर्को कुरा हाम्रो मान्छेलाई त घरको अलोट मित्रलाल साहबले अघि भनेको जस्तो कागज बारेको छ मुखले गोलेले के भन्दैछ 17 लाख 80 हजारको घर र मैले यता वार्डमा सोधेको त आम्मामामामामा कति बारेको छ भने त सर हाम्रो वार्डमा त डिटी लेप्चाले एउटा वार्डमा 15 वटा बारेको छ अरे अन्त त्यो हिसाबले हाम्रो यहाँ 34 वार्ड्समा जोड्दाखेरि त आम्मामामामामा कति तपाईँको त कति 300 होइन 400 कुनै कति घरै रहेछ अन्त अन्त पैसा जोडेको त आम्मामामा एप्रोक्सिमेटली 90 करोड आउँदो रहेछ एउटा कन्स्टिट्युसनमा भन्यो भने सारा सिक्किममा एउटै कन्स्टिट्युसनमा 1 लाख करोडको घर आउँदो रहेछ भने त सारा क्षेत्रमा त 32 लाख करोडको घर आउँदो रहेछ अन्त सम्झिनुहोस् त पैसा कहाँ छ 1 रुपियाँ छैन 1 करोड 2 करोड होइन 32 लाख करोड पनि यहाँ हो लाख करोड है लाख 32 लाख करोड आउँदैछ सिक्किमे जनताहरू बुझ्नु यिनीहरूको मन राम्रो छ भने चाहिँ तपाईँको 5 महिना अगाडि किन नबारेको 5 महिना अगाडि बारेर चाहिँ यसरी रड पाएकोमा पनि हो हामीले रड पायो हुनु पाउँदैन किन चाहिँ कोटो कोटोमा तपाईँको बाँडेको 32 लाख करोड आउँदैछ घर बनाउनुमा पैसा कहाँ छ सिक्किमको रेभेन्यूले पनि पुग्दैन जित्नु लागि यहाँसम्म दिँदैछ गोले सरकारले बस्ती मान्छेहरू बुझ्नुहोस् न अब त जाग्नुहोस् र हाम्रो चामलिङ साहबले के भनेको छ हामी घर दिन्छु तपाईँको वान फ्यामिली वान जब जति काम गर्नेहरू एडकहरू छ हामी काम गर्छौँ तर त्यसलाई प्रपर च्यानलाइज गरेर सिस्टमाइज गरेर हामी तपाईँहरूलाई दिन्छौँ लिगली तपाईँहरूको भोलिको दिनमा कोर्टमा कसैले च्यालेन्ज गरे पनि च्यालेन्ज गर्नु नसकोस् त्यो हिसाबले तपाईँहरूले हामी दिन्छौँ भनेर जस्तो कि वान फ्यामिली वान जब हामीले दिँदाखेरि हामीले एसेम्ब्लीमा पैसा राखेको थियौँ के भन्छ फाइनेन्समा पैसा राखेको थियौँ एसेम्ब्लीमा प्रस्ताव पास गरेर हामीले बाँडेको गोले दाइले आफ्नो गोजीमा रह अन्त कतिजना यहाँ मेरो क्षेत्रमा नि हो खुसी रहेछ क्या खालि जिप्सी चर्नु नपाएको जस्तो नि मेरो नाम बदनाम गर्दैछ क्या सरले गाली दिँदैन रहेछ अरे हो त्यसको बाउ बोली 20 तारिकसम्म तिमी 16 तारिकसम्म गाडी चर्न त्यहाँदेखि जिप्सी चर्न त्यहाँदेखि बादमा के हुँदो रहेछ म हेर्छु नि मेरो छ उसको छोराले चाहिँ एलडिसी पाएको छ अरे म नाम भन्दिनँ त्यो त्यो हावा मिठाइदिएको भोलिको दिनमा प्रपर डकुमेन्ट जब बुझाउँछ नि प्रपर डकुमेन्ट्स बुझाउँदाखेरि त्यो परेको हिसाबले उसको क्याटेगोरीमा जब पाउँछ त्यो दिँदाखेरि आमा जिप्सी पाए उसलाई बिस्ने सक्यो ठक्क त्यस्तो थन्ने मान्छे साला थन्ने मान्छे त्यस्तो मान्छे रेकलेस मान्छे गाडी चढ्नु नपाएको 16 तारिकसम्म चर्छ जिप्सी चर् एलडिसी बनाएको छ अरे उसको छोराले आमा त्यसमा म खै भोलि जब डकुमेन्ट्स भएर प्रपर च्यानलबाट च्यानल हुन्छ नि एलडिसी जाएर तल पुग्छ किन त्यो पस पस पाउने हो नि त त्यसो भए त क्लास 12 नानीहरूले पनि त एसिस्टेन्ट पाउनु पर्ने हो त अहिले त दिन्छ नि इलेक्सन जित्नु लागि मैले भन्यो त पेपर आमा मेरो एसिस्टेन्ट पनि के पाउँछ भोलिको दिनमा कागज पत्र पाउँदा त्यो डकुमेन्ट्सले मान्छ मान्दैन जति परेको छ त्यो हिसाबले काम पाउँछ त्यो छ र त्यस्तो मान्छे मलाई थाङ्न मान्छे चाहेन पनि भगवान्ले मलाई राइट टाइममा चिनायो पनि हो मलाई चिनायो र अब मलाई पार्टीमा त्यस्तो मान्छे चाहेको पनि छैन लेखिराखोस् म चाहिँ 1 करोड मान्छे हो त्यस्तो थाङ्ने मान्छे मलाई चाहेको पनि छैन कि आउँछ भने यता बस जान्छ पनि उता सघाउ त्यस्तो थाङ्ने मान्छेको भोलि के हालत हुँदो रहेछ हामी हाम्रो सरकार आओस् न धमास दिएको होइन आफ्नो आफ्नो ओजनमा नबसेर फ्याकुलो कुरा गर्दै हिँड्ने त्यस्तो छ र यो पालि मैले आफ्नो विधानसभाको मात्रै मैले आफ्नो लागि मात्रै टिकट माग्नु होइन हाम्रो यो पालि सांसद एकमात्र सांसद लोकसभाको एमपी पिडी राई उहाँ लोकसभामा छ तपाईँले एउटा दुइटै छातामा तर एउटा हाम्रो नाथाङ माछाको विधानसभामा अर्को चाहिँ लोकसभा एमपी पिडी राई पिडी राईले किन देख्ने हो भन्दाखेरि चाहिँ पिडी राई मान्छे चाहिँ बहुत पढेको मान्छे हो उहाँ चाहिँ दिल्लीमा अहिलेको जस्तो त्यो इन्द्रहाङ जस्तो त्यो सुतेर यसरी बस्ने मान्छे होइन एकदम नलेजेबल मान्छे दिल्लीमा गएर बोल्नु सक्ने मान्छे एक्सपिरियन्स किनभने 10 ठाउँ उसले गरेको छ र हामीले नयाँ मान्छे पठाउँदा
भोलिको दिनमा यो हाम्रो बहुत सिक्किमको सेन्ट्रल इश्यूको काम धेरै वटा गर्नुपर्ने छ नयाँ पठाए पनि जान्दैन होला भनेर उहाँलाई एकखेप मौका दिएर चाहिँ हाम्रो चामलिङ साहबले मुनि सरकार आएको बित्तिकै जब उहाँ चिफ मिनिस्टर हुन्छ त्यहाँदेखि उता उहाँलाई दिल्ली पठाएर चाहिँ काम सुरु गरियो नि हाम्रो सेन्टर किनभने उहाँले सबै चिनेको छ दिल्लीमा त्यसले गर्दा उहाँ एउटा नलेजेबल मान्छे भएर एमपी पिडी राईले तपाईँको त्यसै पठाएको होइन ए यो पनि छ तपाईँले याद राख्नुहोस् र जति पनि बस्तीमा छ तपाईँहरू कति पनि चामलहरू अहिले पाउँदैछ 5 केजी पाउँदैछ त्यो चाहिँ बिजेपी सरकारबाट पठाएको तपाईँहरूले पाउनु हुँदैछ गोलेले होइन हाम्रो पहिला त 35 केजी पाउँथ्यो होइन बिपिएलले अहिले छैन चामल काटिदिएको छ यो गोलेले र यति पनि तपाईँहरूले भन्छ भोलि हाम्रो 24मा 4 तारिकदेखि उता डोङ खोल्दा एसडिएफ सरकार चामलिङ सरकार चिफ मिनिस्टर हुँदैछ हो भएको बित्ति उताकै चाहिँ बिपिएललाई हाम्रो 35 केजी पहिला जति चामल पाउँथ्यो गरिबहरूलाई त्यो चामलिङ साहबले तपाईँहरूलाई फेरि फ्रीमा चामल दिन्छ र गरिब दुखी हाम्रो फ्री उहाँहरूलाई चामल दिनेछ भनेर उहाँले वचन दिनुभएको छ तपाईँ लेख्नुहोस् उहाँले गरिब दुखीको सबै थाहा छ अहिले जस्तो त्यो एक्टिङमा त्यो के अरे त्यो के अरे अहिलेको स्कोर्पियोमा चढेर पैसा चाहिँ करोड करोड कैयासँग मिलेर हम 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 हो एक्टिङ चाहिँ के यस्तो कतिजनाले बिचरा सिधा हो ढुङ्गा पनि त्यो धोती टाइपको लाउँछ यस्तो कुर्ता हो भन्छ पैसा चाहिँ हो त्यो उसले भनेको र गरेकोमा सिक्किमे जनताले अब चिन्ने निर्णय आएको छ तपाईँहरूले 24मा अब अझै पनि यो मान्छेलाई ल्याउनुहोस् न सिक्किम त त्यसै नै आधी खतम भएर गएको छ हाम्रो सिक्किममा चाहिँ यो मान्छेले तपाईँको तपाईँको सबै तपाईँको खतम बनाएर जान्छ र म बेसी समय लिँदिनँ फेरि हाम्रो अहिले एउटा ठाउँमा जानु पर्नेछ र यो जति पनि तपाईँको यो बाटोहरू म अस्ति देखाएर यहाँसम्म यहाँ त म 3 खेप कि 4 खेप आइसक्यो म तपाईँलाई आज म भन्न चाहन्छु हामी आए पनि फेरि भोलि सरकार आएको बित्तिकै तुरुन्तै हुन्छ भनेको छैन किनभने सरकार आएको बित्तिकै हामीलाई त एसडिएफ सरकारलाई त यो गोलेले एसकेएम सरकारले काम बिगारेको त हामीलाई 2 साल त सुधार्नु लाग्छ हामीलाई यसले यति साह्रो काम बिगारेको छ हाम्रो 2 साल हामीलाई टाइम लाग्छ यसले काम बिगारेको सुधार्नु र त्यो मौका तपाईँहरू सिक्किमे जनताले लास्ट चान्स हो यो पालि चाहिँ तपाईँहरूले एसडिएफलाई छान्नु पर्छ किन एसडिएफ भनेको कारण चाहिँ यो हो तपाईँको 2 साल हामीलाई यसले काम बिगारेको छ हामीलाई सुधार्नु टाइम लाग्छ त्यसले गर्दा यो जति पनि बाटोहरू छ तपाईँको लाटोको छोरो र प्रथम माछाको जति पनि बाटो छ